यो न्युरल नेटवर्क भन्ने बित्तिकै यस्तो खालको फिगर याद आउँछ होला नि हैन यसमा चाहिँ के हुन्छ भन्दाखेरि एज अ युजरले देख्ने भनेको एउटा इनपुट दिने ठाउँ हुन्छ अनि आउटपुट निस्किने एउटा त्यो थाहा हुन्छ युजरलाई र बिचमा के अपरेसन भइरहेछ के भइरहेछ भनेर केही पनि थाहा हुँदैन अब न्युरल नेटवर्क भनेको त्यही भएर एज अ इट क्यान बी रिगार्डेड एज अ ब्ल्याक बक्स इनपुट दियो आउटपुट आयो बिचमा के भइरहेछ एउटा ब्ल्याक बक्स छ त्यसको भित्र त्यसले कसरी काम गरिरहेछ भनेर केही पनि थाहा छैन यस्तो खालको नेटवर्क भनौँ न युजरले हेर्ने बेला चाहिँ अब यसले कसरी काम गर्छ भन्दा अब सपोज हामीसँग एउटा इनपुट दिनुपर्छ अरे सपोज हामीले एउटा इमेजलाई इनपुट दिइरहेछौँ 28x28 पिक्सल्स भनेको टोटल 784 पिक्सल्स हुन्छ अब यसलाई नेटवर्कमा फिड गर्नु पर्यो भने हामीसँग इनपुट लेयरमा कतिवटा नोड हुने भयो त टोटल 784 वटा नोड चाहिने भयो अब त्यही भएर हामीसँग कतिवटा इनपुट पठाउनु पर्छ त्यतिवटै नोड राख्नुपर्छ इनपुट लेयरमा अनि त्यसै गरी अब हामीले त्यो नेटवर्कबाट आउटपुट चाहिँ कसो खोजिरहेछौँ एउटा आउटपुट खोजिरहेछौँ कि दुईवटा चाहिरहेछ कि हामीलाई अब आउटपुट लेयरको नोड चाहिँ हामीलाई कतिवटा आउटपुट चाहिन्छ त्यसमा डिपेन्ड गर्छ अब सपोज हामीले दुईवटा क्लासलाई क्लासिफाई गरिरहेछौँ एउटा फर इक्जाम्पल रेड कलर र ब्लू कलरलाई क्लासिफाई गर्न खोजिरहेछौँ भने एउटै नोडबाट हामीले आउटपुट लेयरमा एउटा मात्रै नोड राखे पनि पुग्छ सपोज रेड कलर निकाल्नु पर्यो भने त्यसको भ्याल्यु अराउन्ड 0सँग क्लोज भयो भने रेड कलर आउटपुट आउने भयो अनि ब्लू कलर निकाल्नलाई त्यो नोडमा चाहिँ 1सँग क्लोज भ्याल्यु आउनुपर्ने भयो त्यसरी हामीले डिजाइन गर्न सक्छौँ यसरी अब त्यसै गरी सपोज हामीसँग 5वटा क्लासलाई क्लासिफाई गर्नु परेछ अरे हामीसँग 5वटा क्लास छुट्टै डिफ्रेन्ट क्लासलाई क्लासिफाई गर्नु पर्यो भने हामीले 5वटा नोड राख्न सक्छौँ अनि त्यसमा एउटा इच नोडमा डिफ्रेन्ट भ्याल्यु आउँछ बिचबाट हिडन लेयरबाट अनि सबै नोडमा डिफ्रेन्ट भ्याल्यु आइरहेछ सपोज नोड 1 मा 0.9 आइरहेछ 2 मा 0.01 आइरहेछ त्यस्तै गरी अरू नोडमा पनि भ्याल्युहरू आउने भयो तर यसको सबै नोडको फर्म लियो भने चाहिँ टोटलमा 1 आउनुपर्छ त्यसरी डिजाइन गर्छौँ हामी अब यो त भयो इनपुट र आउटपुट लेयरको कुरा अब बिचमा युजरले नदेख्ने गरेर हिडन लेयर भन्ने युज हुन्छ हिडन लेयर हामीले जतिवटा पनि राख्न सक्छौँ हाम्रो सिस्टमको रिक्वायरमेन्ट हेरी हाम्रो एक्युरेसी बढाउनलाई यो हाम्रो क्याल्कुलेसन टाइम त्यो दुईटालाई कन्सिडर गरेर हिडन लेयरहरू जतिवटा पनि राख्न सक्छौँ अनि हिडन लेयरमा पनि कतिवटा नोड राख्ने त त्यो डिजाइनरले नै सेलेक्ट गर्न पाउँछ अब यो हिडन लेयर र हिडन नोड्सहरू राख्ने बेला चाहिँ जतिवटा धेरै राख्ने भयो एक्युरेसी त्यसै गरेर बढ्न जान्छ हैन एक्युरेसी त बढ्छ तर क्याल्कुलेसन टाइम पनि बढ्छ त्यही भएर एउटा ट्रेड अफ हुन्छ एक्युरेसी र टाइम कन्ज्युम हुने कुरामा अब यो यस्तो खालको नेटवर्क चाहिँ एउटा लेयरबाट अर्को लेयरमा सबै नोडहरू इन्टरकनेक्टेड हुन्छ यहाँ फिगरमा देखाए जस्तै एउटा नोडबाट अर्को नेक्स्ट लेयरको नोडमा इन्टरकनेक्सन देखाइरहेछ नि फिगर राम्ररी हेर्नुभयो भने अनि यसको बिचमा के हुन्छ त नोडको बिचमा त्यो एरोले देखाइरहेछ त्यो भनेको
वेट त्यो एरोले चाहिँ वेटलाई रिप्रेजेन्ट गर्छ। एभ्री इनपुट नोड र अर्को आउटपुट नोडको बिचमा वेट भन्ने एउटा प्यारामिटर एसोसिएट भइरहेको हुन्छ। त्यो ऱ्यान्डमली सेलेक्ट गर्छौँ हामी। त्यसै गरी अब हिडन लेयर र अर्को आउटपुट लेयरसँग पनि सबै इन्टरकनेक्सन हुने भयो। त्यो इन्टरकनेक्सनसँगै एउटा वेट भन्ने प्यारामिटर एसोसिएट भइरहेको हुन्छ। अब वेट पछि अब एभ्री एउटा सिंगल नोडमा फेरि अर्को बायस भन्ने पनि एउटा टर्म हुन्छ। यहाँ बी भनेर मैले रिप्रेजेन्ट गरेको छ। एभ्री नोडसँग एउटा बायस टर्म पनि एसोसिएट भइरहेको हुन्छ। त्यसै गरी यहाँ आउटपुट नोडमा पनि एउटा बायस छ। सपोज हामीसँग इनपुट चाहिँ अब यो इक्जाम्पलमा 3टा इनपुट छ हामीसँग, एक्स वाई र जी भनेर। र आउटपुट चाहिँ हामीले के निकाल्नुपर्छ भने रेड र ब्लू कलरलाई क्लासिफाई गर्नु परेछ। अब यसमा रेडलाई 0 ले रिप्रेजेन्ट गर्छ भने ब्लूलाई 1 ले। त्यही भएर आउटपुट आउने बेला यो आउटपुट नोडमा 0 सँग क्लोज रेन्जको भ्यालु आयो भने उसले रेड भनेर क्लासिफाई गर्ने भयो, 1 सँग क्लोज भ्यालु आयो भने ब्लू भनेर क्लासिफाई गर्ने भयो। अब यो एक्स वाई र जी को भ्यालु चाहिँ इनपुट नोडमा यसरी पठाएको देखाइरहेको छ। अब एक्स वाई र जी को भ्यालु चाहिँ न्युमेरिक भ्यालु अहिले 2 भनेर पठाएको देखाइरहेको छ। अब एभ्री नोडमा कसरी क्याल्कुलेसन भइरहेछ भने यो एक्स वाई र जी को भ्यालुलाई एभ्री त्यससँग एसोसिएट भएको एउटा वेट प्यारामिटर हामीले अघि राखेको थियौँ। इनपुट र वेटलाई मल्टिप्लाई गर्ने अनि त्यसपछि त्यो अर्को नोडको बायसलाई एड गर्ने। सबै हिडन लेयरको नोडहरुमा यो क्याल्कुलेसन भइरहन्छ। फर एक्जाम्पल अब इनपुट x र n1 को बीचमा w1 भनेर वेट छ भने हैन wx भनेर वेट राखेको छ भने कस के हुने भयो त wx टाइम्स त्यो इनपुट हामीले के पठाछौं 2 के भयो यसको सबैको सम। त्यसै गरी सबै इनपुट र सबै वेटको सम अनि त्यो सम गरिसकेपछि अर्को n1 को बायस त्यसलाई पनि एड गर्छौं। क्याल्कुलेसन चाहिँ यसरी भइरहेको हुन्छ। फर एक्जाम्पल अब n1 अब हिडन लेयरमा त्यो क्याल्कुलेसन सकेपछि आउटपुट लेयरको लागि पनि सिमिलरली त्यही वेमा क्याल्कुलेसन हुने भयो। अब n1 चाहिँ n1 को इनपुट भ्यालु चाहिँ यहाँ क्याल्कुलेट भयो, अघि यो इनपुट लेयरसँग क्याल्कुलेट भएर आएको भ्यालु चाहिँ n1 को लागि इनपुट भयो। अब त्यही इनपुट र अर्को आउटपुट लेयरसँग एसोसिएट भएको वेटसँग मल्टिप्लाई गरेर अनि बायसलाई एड गरेपछि आउटपुट लेयरको लागि अर्को भ्यालु आउने भयो। तर यसो गर्दाखेरि हामीलाई चाहिरहेछ कस्तो भने हामीले यो एक्जाम्पलमा हेर्न खोजेको छ हामीलाई चाहिने भ्यालु भनेको 0 र 1 को बीचमा लाई गर्नुपर्ने हो नि। तर कहिलेकाहीँ कसो भइदिन्छ भने 1 भन्दा ग्रेटर भ्यालु आइदियो भने हाम्रो यो आउटपुट त देखाउनु पर्छ तर 1 भन्दा ठुलो भ्यालुलाई कसरी क्लासिफाई गर्ने यो कुरामा प्रब्लम आउन सक्छ। सपोज अब n1 आउटपुट लेयरमा 700 भन्ने भ्यालु आइरहेछ, त्यो 0 र 1 को बीचमा लाई गर्दैन, त्यो भन्दा ग्रेटर छ, त्यो रेन्जमा नपर्ने भएपछि अब हामीले के गर्नुपर्छ भने 0 र 1 को बीचमा हामीले पुश गर्नुपर्छ त्यो भ्यालुलाई, त्यही रेन्जमा हामीले कन्भर्ट गर्नुपर्छ। त्यो कन्भर्ट केले गर्छ भने एक्टिभेसन फंक्सन। त्यही भएर आउटपुटले क्लासिफाई गर्न अगाडि त्यो वेट र बायसको क्याल्कुलेसन भइसकेको त्यो भ्यालुलाई एक्टिभेसन फंक्सनसँग मल्टिप्लाई गर्नुपर्छ।
एक्टिभेसन फङ्सनहरू पनि डिफ्रेन्ट टाइपको हुन्छ, हामीले आफ्नो रिक्वायरमेन्ट हेरेर युज गर्न सक्छौँ। एउटा कमनली युज हुने एक्टिभेसन फङ्सन हो सिग्मोइड फङ्सन। यसले चाहिँ के गर्छ भने जिरोभन्दा लेस भ्यालुलाई पनि जिरोतिर पुस गर्छ भने 1 भन्दा ग्रेटर भ्यालुलाई पनि 1 को क्लोजमा पुस गर्छ। त्यही भएर सिग्मोइड फङ्सनको भ्यालु कहिले पनि 0 र 1 को बिचमा लाई गर्छ। त्यसै गरी अर्को छ हाइपरबोलिक ट्यान फङ्सन। त्यसले के गर्छ, सबै भ्यालुलाई -1 र +1 को बिचमा पुस गर्छ। एक्सट्रिम नेगेटिभलाई -1 को क्लोज रेन्जमा पुस गर्ने भयो, एक्सट्रिम पोजिटिभलाई 1 सँग क्लोज भ्यालु हुने गरेर पुस गर्ने भयो। त्यसै गरी अर्को एक्टिभेसन फङ्सन छ रेली फङ्सन। यसले चाहिँ के गर्छ भने नेगेटिभ भ्यालु आयो भने त्यसलाई 0 बनाइदिन्छ, पोजिटिभ भ्यालुलाई जस्ताको जस्तै लिन्छ। यस्तो खालको एक्टिभेसन। अब यो केसमा हामीले के गर्नुपर्छ भने हामीलाई 0 र 1 को बिचमा चाहिरहेको छ हाम्रो रेन्ज। त्यही भएर सिग्मोइड फङ्सन हामीले एप्लाई गर्नुपर्ने भयो यो केसमा चाहिँ। यहाँ जस्तै यो एक्टिभेसन फङ्सनले मल्टिप्लाई गरेको यो फर्मुला देखाइरहेको छ n1 भनेर। त्यही हो सिग्मोइड फङ्सन एप्लाई गरेको। अब यो एक्टिभेसन फङ्सन एप्लाई गरेपछि चाहिँ के हुन्छ भने हाम्रो गिभन डेटालाई चाहिँ एउटा डाइमेन्सनले रेज गर्छ। फर इक्जाम्पल हाम्रो भ्यालु चाहिँ 2 डाइमेन्सनल टेन्सरमा छ भने एक्टिभेसन फङ्सन एप्लाई गरेपछि त्यो 3 डाइमेन्सनमा कन्भर्ट हुन्छ। अनि यसरी डाइमेन्सन रेज गरेपछि हामीले पहिला जति इन्फर्मेसन अप्टेन गरिरहेको थियौँ त्यो डेटाबाट त्योभन्दा धेरै एक्स्ट्रा इन्फर्मेसनहरू निकाल्न सक्छौँ। फर इक्जाम्पल हामीसँग 2 डाइमेन्सनमा हेऱ्यो भने हामीसँग यो हाइट र विड्थको मात्रै इन्फर्मेसन हुन्छ है। तर त्यही 2D फिगरलाई हामीले 3D मा कन्भर्ट गर्यो भने अर्को एडिसनल इन्फर्मेसन के आउन सक्छ भने त्यसको डेप्थको इन्फर्मेसन पनि आउने भयो। अनि त्यससँगै अर्को एडिसनल इन्फर्मेसन के हो त, अब फ्रन्ट फेस र ब्याक साइडको फेस सेम छ कि छैन, टप फेस र अगाडि ब्याक फेस सेम छ कि छैन, त्यस्तो कुराहरूको इन्फर्मेसन पनि हामीले अब्टेन गर्न सक्ने भयो नि, क्लासिफाई गर्छ नि हैन। अब हामीलाई एरर आयो, हामीले खोजेको रेड भनेर प्रेडिक्ट गर्न खोजे हो तर ब्लूको प्रेडिक्सन आइदियो यसमा। अब यो इनपुट पठाएको र यो आउटपुट यो भ्यालुलाई चाहिँ यसको डिफरेन्सलाई के भन्छ त, लस भन्छ। लस और एरर फङ्सन भन्छ, कस्ट फङ्सन पनि भन्छ त्यसलाई। अब हाम्रो यो न्युरल नेटवर्कको मेन अब्जेक्टिभ भनेको के हो त, यो लसलाई सकेसम्म कम गर्ने, त्योभन्दा थोरै एररमा लिएर जाने। त्यसले गर्दा के हुन्छ, हाम्रो प्रेडिक्सनको एक्युरेसी एकदमै हाई होस्। अब यो इनपुट र आउटपुट लेयरको डिफरेन्सलाई हामी लस भन्छौँ। अब यो लसलाई कम गर्ने हाम्रो एउटा एल्गोरिदम छ, ग्रेडियन्ट डेसेन्ट भन्छ त्यसलाई। यसमा चाहिँ के हुन्छ, यो सुरुमा चाहिँ एरर इटरेसनको बिगिनिङमा चाहिँ एरर एकदम धेरै आउँछ। अहिले 0.7 आइरहेको छ सपोज, त्यो भनेको हाई भ्याल्यु हो नि त। त्यही भएर यो 3D मा रिप्रेजेन्ट गर्ने बेला एकदम यो हिलको टपतिर परिरहेको छ, रेड कलरले मार्क गरिरहेको छ यसमा। एरर त्यस्तो छ। अब अर्को नेक्स्ट इटरेसनमा त्यही इनपुट पठाएर वेट र बायसलाई एडजस्ट गर्ने बेला बिस्तारै एरर घट्दै आउँछ। त्यो गर्ने एल्गोरिदमलाई ग्रेडियन्ट डेसेन्ट भन्छ। अब हाम्रो यसको अब्जेक्टिभ चाहिँ के हो भने एररलाई सबभन्दा मिनिमम पोइन्टमा लिएर जाने, हिलको टपबाट बटममा लिएर जाने, एरोले रिप्रेजेन्ट गरेको छ। अब एभ्री इटरेसनमा त्यो एररको भ्यालु चाहिँ कम हुँदै आउँछ, तर यो हिल डाउन हिल आउने बेला कुन डिरेक्सन फलो गर्ने त, त्यो भने त्यो ऱ्यान्डम हुन्छ। त्यो एल्गोरिदममा के छ भने लर्निङ रेट भन्ने हुन्छ।
अब त्यो लर्निङ रेट जस्तो आयो त्यही स्टेप लिने हो। यसको त ल्याब पनि गरे हामीले हैन, याद छ त्यसैलाई सबजना म्युटमा आछ। यो ग्रेडियन्ट डेसेन्टले चाहिँ के गर्छ भने यो हाम्रो एरर अहिले 0.7 आइरहेको छ त्यसलाई सकेसम्म मिनिमम गर्ने ट्राई गर्छ एभ्री इटरेसनमा। यसको म्याथमेटिक्समा डिटेलमा अहिले म भन्दिनँ, भनिसकेको छु मैले। एभ्री इटरेसनमा यस एररको भ्यालु कम गर्दै एउटा सर्टेन पोइन्टमा चाहिँ सबभन्दा मिनिमम एररमा आइपुग्ने एल्गोरिदम हो ग्रेडियन्ट डेसेन्ट। यसैलाई फलो गरेर हामीले न्युरल नेटवर्क डिजाइन गर्छौँ। आज चाहिँ हामी के गरौँ भन्दा एमनिसको डेटा सेट युज गरेर एउटा क्लासिफायर मोडल डिजाइन गर्छौँ। आज नोटबुकमा क्लास 2 तपाईँले हिजो जस्तै एउटा नयाँ फाइल बनाउनु गुगल कोल्याबमा क्लास 2 भनेर। हिजो जस्तै सुरुमा हामीले टेन्सरफ्लो इम्पोर्ट गरौँ। टेन्सरफ्लो भन्ने लाइब्रेरीबाट केरास भन्ने अर्को लाइब्रेरी पनि इम्पोर्ट गरौँ। अहिले चाहिँ के भएको छ भने केरास र टेन्सरफ्लो हैन इन्टिग्रेट भएको छ। टेन्सरफ्लो इन्स्टल हुने बित्तिकै केरास पनि इन्स्टल हुन्छ। अब अनि टेन्सरफ्लोबाट केरासलाई हामीले यसरी एक्सेस गर्न सक्छौँ। यससँगै हामीलाई अर्को पनि लाइब्रेरीहरू चाहिन्छ। इम्पोर्ट नम्पाई एमपी गरौँ। अर्को प्लट ग्राफ देखाउनलाई म्याटप्लट हामीले चाहिने प्याकेजहरू यसरी इम्पोर्ट गरौँ। यो पछि हामीले डेटा सेट इम्पोर्ट गरौँ। यो अहिले चाहिँ यसको लागि हामी के गर्छौँ भने एमनिसको सेसन डेटा सेट भन्नेमा काम गरौँ आज। यसमा चाहिँ के छ भने 60,000 वटा ट्रेन इमेज छ अनि 10,000 टेस्ट इमेज अलरेडी बनाएर राखेको छ यसले। यो चाहिँ केरस लाइब्रेरीमा अलरेडी स्टोर छ, त्यही इम्पोर्ट गर्छौँ। अनि यसमा कतिवटा क्लास छ भने 10 डिफ्रेन्ट क्लासेस। यो डेटा सेट युज गरौँ। अब यो इम्पोर्ट गर्नलाई यो कमान्ड युज हुन्छ केरस.datasets
यसबाट के हुन्छ भने यो केरस लाइब्रेरीको डेटा सेटको फ्यासन एमनिस भन्ने डेटा सेटलाई सिकेर हामीले हाम्रो यो फ्यासन एमनिस भन्ने अब्जेक्टमा हालेछ के गर्छ तपाईहरुलाई यो सबै यो सिन्ट्याक्सहरु याद हुनुपर्छ भन्ने छैन लाइक मोस्टली मलाई पनि याद छैन मैले कहाँबाट यो रेफरेन्स लिएको भने यो टेन्सरफ्लो कै अफिसियल वेबसाइट छ यसकै डकुमेन्टेसनहरु युज गरेर मैले कोडहरु निकाले हो सिन्ट्याक्स यो घोक्ने भन्दा पनि यो कुन सिन्ट्याक्सले के काम गर्छ भनेर बुझ्न इम्पोर्टेन्ट हो सिन्ट्याक्स कुन बेला काम लाग्छ पछि काम गर्ने बेला युज गर्न सक्छौं है अब यो लोड डेटा सेट लोड गरेपछि यसलाई ट्रेन सेट र टेस्ट सेटमा स्प्लिट गर्नु पर्यो ट्रेन इमेजेस र ट्रेन के गरेन इम्पोर्ट मात्र गर त्यसले त सुरको कोड टेस्ट लेबल्स भनेर हामीले यो डेटालाई चाहिँ स्प्लिट गरौँ ट्रेनिङ सेट र टेस्ट सेटमा सेसन एमएस द्वारा लोड यसले के गर्छ भने ट्रेन इमेजेसमा चाहिँ इमेज गएर बस्छ अनि त्यसको करेस्पोन्डिङ लेभल यो ट्रेन लेभल्समा गएर बस्छ त्यसै गरी टेस्ट इमेज र टेस्ट लेभल्स भन्ने हामी भेरिएबल क्रिएट गरौँ रन गरेर के गर्छ underscore यो गर्ने बित्तिकै अब केरस लाइब्रेरीबाट डाउनलोड गर्यो डेटा सेट अब यो हाम्रो डेटा सेटलाई कुन फर्ममा रहेछ त त्यो हेरौँ शेप हेरौँ पहिला ट्रेन इमेजमा 60,000 वटा इमेज छ सबैको डाइमेन्सन के छ 28x28 भनेको 28 पिक्सल्स होरिजोन्टल 28 पिक्सल्स भर्टिकल अब यसको टाइप पनि हेरौँ images यो डेटा सेट चाहिँ के रहेछ त numpy को एरे रहेछ यो नम्बरहरुलाई एरे को फर्ममा यसले केरस लाइब्रेरीले चाहिँ म्यानेज गरिरहेको छ डेटा सेटलाई इमेज कम्प्लिट इमेज नै हैन कि इमेजको त्यो पिक्सलको भ्यालुलाई मात्र यसले स्टोर गरिरहेको छ अब त्यसै गरी एउटा इमेजको एउटा पिक्सलको भ्यालु कस्तो हुँदो रहेछ त त्यो पनि ट्राई गरौँ सर त्यो माथिको एकचोटि फेरि भन्दिन त्यो एम फैसन minis.load डेटाको चाहिँ त्यो डाउनलोड भन्दा माथिको त्यो डाउनलोड गर्दा एकलाई त्यो ट्रेन इमेजेस ट्रेन लेभल्स गरेर लाइन ए पक्कै पहिला के गर्यौं भने केरस भन्ने लाइब्रेरीको डेटा सेटबाट फ्यासन एमनिस भन्ने डेटा सेट हामीले हाम्रो प्रोग्राममा युज गर्नलाई इम्पोर्ट गर्यौं हो यसबाट अब त्यो डेटा सेटलाई हामीले फ्यासन एमनिस भन्ने
यो भेरिएबलमा स्टोर गरेछ त्यही हैन भेरिएबल अब्जेक्ट भनौँ न यसलाई यो अब्जेक्टमा स्टोर गरेछ अब हामीले हाम्रो न्युरल नेटवर्क अर मसिन लर्निङमा के गर्नुपर्छ भन्दाखेरि कुनै पनि डेटा सेटलाई ट्रेनिङ सेट र टेस्ट सेटमा डिभाइड गर्नुपर्छ है अब कम्प्लिट डेटा सेटबाट ट्रेनिङ सेट र टेस्ट सेटमा हामीले डिभाइड गर्न खोज्यो यसबाट ट्रेनिङ इमेज र ट्रेन लेबल्स भन्यो है ट्रेनिङ इमेजमा के गरेर बस्छ भने इमेजको भ्यालु गएर बस्छ अनि ट्रेन लेबलमा गएर के बस्छ भने ट्रेन त्यो इमेज चाहिँ कुन क्लासको हो त त्यसलाई लेबलिङ गरे हुन्छ नि क्याटको हो कि डग हो कि हैन हर्स हो कि त्यसको लेबल चाहिँ यो ट्रेन लेबल्समा राख भने त्यसै गरी ट्रेनको लागि त सक्यो अब अर्को टेस्ट इमेजमा पनि स्टोर गर्नु पर्यो टेस्टको भ्यालु त्यसै गरी टेस्ट इमेज र टेस्ट लेबल्स बनाए अब यसमा चाहिँ के स्टोर गर भनेछ त फ्यासन एमनिस यो यहाँ बनाएको अब्जेक्टबाट डेटा लोड गर भनेछ त्यो गर्नेबित्तिकै टेन्सरफ्लोले अटोमेटिकली यसलाई स्टोर आफ्नो करेस्पोन्डिङ ठाउँमा राख्छ डेटा सेटलाई स्प्लिट गर्छ हाम्रो यो कस्टम डेटा हैन हामी यो केरसले अलरेडी बनाएर राखेको यो डेटा हैन अलरेडी यसले 60000 ट्रेन इमेज र 10000 टेस्ट इमेज अलरेडी छुट्याएर राखेको छ यसलाई स्पेसिफिक यो अब्जेक्टमा स्टोर गरेर मात्रै भन्यो स्प्लिट गरेर सर त्यो गर्ने बुझ्नु भयो सर अनि हाम्रो डेटाको लागि पनि यसरी नै टेन्सरफ्लो युज गरेर गर्यो भने चाहिँ मिल्छ होला हाम्रो कस्टम डेटा गर्नलाई पनि यस्तै गर्ने हो तर म पछि सिकाइन्छु आफ्नो कस्टम डेटा कसरी चलाउने भनेर हस् यही प्रोसेस हो तर हल्का चेन्ज गर्नुपर्छ त्यो गर्ने बिचकै यो लाइब्रेरीबाट डाउनलोड गर्छ उसले यो डेटा भनेको अब 4 वटा डेटा बनाएर उसले डाउनलोड गरेछ नि त एउटा ट्रेन इमेज एउटा ट्रेन लेबल्स एउटा टेस्ट इमेज टेस्ट लेबल्स 4 वटा डाउनलोड गर्यो उसले है त्यसपछि हामीले शेप हेर्यौं ट्रेन इमेजको शेप के हो त भन्दाखेरि 60 वटा भ्यालु डिफरेन्ट इमेज छ अनि एउटा भ्यालु एउटा इमेजमा चाहिँ 28 बाइ 28 पिक्सल्स छ भनेको यो के भयो त 3D हो कि 2D हो यो 3D टेन्सर बन्यो है त्यही भएर अब त्यो इमेजको डेटा टाइप कस्तो हो त त्यो पनि हेर्यो त्यो हेर्नलाई चाहिँ यो टाइप गरेर यो गर्दाखेरि नम्पाई एरेको फर्ममा राखेर रहेछ यो केरसले यो डेटा सेट चाहिँ यस्तो हाम्रो इमेज नै होइन कि इमेजको भ्यालुलाई चाहिँ उसले एरेमा स्टोर गर्यो पिक्सल भ्यालुलाई मात्र स्टोर गरेर राखेको छ केरसले त्यसपछि एउटा इमेजको हामीले एउटा पिक्सेलको भ्यालु के हुँदो रहेछ त त्यो पनि हेरौँ न फ्रेम लाइक यो डेटा सेटमा 60000 वटा डिफरेन्ट इमेज छ त्यसमा फर्स्ट इमेजको कुन चाहिँ पिक्सेल दिएको त 23 यो 23 बाइ 23 पिक्सेलको भ्यालु के हुँदो रहेछ हेरौँ हैन 194 रहेछ यो त्यो स्पेसिफिक पिक्सेलको भ्यालु चाहिँ मैले भन्नु भने डेटा सेट चाहिँ ग्रेस्केल इमेजहरु हो त्यसमा कलर इमेज हैन है त्यही भएर एउटा मात्रै च्यानल हुन्छ त्यही भएर यसको शेप 28 बाइ 28 मात्रै आएको लाइक कलर इमेज भएको भए चाहिँ यसरी आउँथ्यो कलर इमेज भएको भए चाहिँ यसरी आउँछ 60000 28 28 3 यो फर्ममा आउँथ्यो अब यो टेन्सर हेरेर हामीले अब ग्रेस्केल हो कि कलर इमेज हो त्यो पनि छुट्याउन सक्नुपर्छ यो भएपछि अब यसमा के लेबल रहेछ त त्यो पनि हेरौँ न
कति क्लासको डिफ्रेन्ट यो यसमा 10 वटा क्लास त छ भन्यो हैन यो तर क्लासको नामहरु चाहिँ के हो रहेछ त त्यो पनि हेरौँ नाम हैन कि सरी कतिवटा क्लास रहेछ भनेर यसले चाहिँ के देखायो भने लाइक सुरुको यो डेटा सेटको फर्स्ट 10 वटा इमेजको के क्लास सरी 10 वटा इमेजको क्लास के हो त त्यो देखाइराछ फर्स्ट इमेज चाहिँ क्लास 9 मा पर्ने रहेछ सेकेन्ड इमेज 0 मा थर्ड पनि 0 मा 3 मा भनेपछि 0 to 9 को भ्यालु देखाइराछ भनेपछि यसमा 10 वटा क्लास छ हाम्रो यो डेटा सेट अब त्यो डेटा सेटको नाम चाहिँ के हो भने फेसन डेटा सेट भयो यसमा मैले डकुमेन्टेसन हेरिसके भएर मलाई याद छ है अनि सिधै बनाइदिन्छु यसमा steps yes I don't want a helicopter. handle Snickers. back ankle यो 10 वटा क्लासको डिफ्रेन्ट साइजको इमेजहरु छ यसमा यहाँ पनि भेरिफाई गरेर हेर्नु यो डेटा सेटमा भएको यो डिफ्रेन्ट क्लास यो क्लासलाई हामीले हाम्रो कोडमा पनि लिएर आयौं क्लास नेम भनेर यसरी अब यति भएपछि यो फिगरलाई पनि हामी एकचोटि प्लट गरेर हेरौँ न image number 1 plot करूँ यो गर्ने बित्तिकै अब यो ट्रेन इमेजमा भएको फर्स्ट इमेजलाई चाहिँ यसलाई ग्राफमा प्लट गर्छ भनेपछि यो चाहिँ के रहेछ त टी-सर्ट जस्तै छ इमेज नम्बर 5 हेरौँ के रहेछ होला यो पुलो बोर्ड जस्तो छ 500 क्लियर नै छैन यसलाई यस्तो गरौँ कलरमा
यो ड्रेस होला यो पुलोभर रहेछ यो पनि यति भइसकेपछि अब के गरौँ भने डेटा प्री प्रोसेसिङ डेटा प्री प्रोसेसिङमा हामी के गर्नुपर्छ भन्दा हाम्रो अघि पिक्सेलको भ्यालु कुन रेन्जमा थियो त 194 थियो है एउटा पिक्सेलको भ्यालु 194 यो कुन रेन्जमा हुन्छ भने 0 देखि 255 सम्म हुन्छ 0 देखि 255 को रेन्जमा बसिरहेको हुन्छ यो पिक्सेलको भ्यालु तर हामीले खोजेको त 0 देखि 1 को बीचमा लिएर आउनुपर्छ यो सबै पिक्सेल भ्यालुलाई किनभने हाम्रो वेट र बायसलाई हामीले एकदम सानो नम्बर राखेर हुन्छौँ तर यो एकदम ठुलो 194 255 सम्मको रेन्जको त्यो भ्यालु भनेको एकदम ठुलो हुन्छ त्यही भएर यो 0 देखि 255 को बीचमा भएको भ्यालुलाई 0 देखि 1 सम्म हामीले कन्भर्ट गरेर राख्नुपर्छ त्यो गर्नलाई हामी के गर्छौँ भने इमेजेसलाई पनि सबै इमेजको भ्यालुलाई 255 ले डिभाइड गर्यो भने 0 देखि 1 को रेन्जमा आउँछ होला नि त्यही गर्छौँ हामीले इमेजेसलाई 255 ले डिभाइड गरौँ गरी टेस्ट इमेजेसलाई पनि यसरी हामी यो हाम्रो डेटा सेटको भ्यालुलाई 0 देखि 1 को रेन्जमा लान्छ अब यो भइसकेपछि हाम्रो नेक्स्ट स्टेप भनेको मोडल बिल्ड गर्ने हाम्रो न्युरल नेटवर्क बिल्ड गर्छौं errors sequential sequential किन गरिरहेका छौं भने हामीले हाम्रो यो न्युरल नेटवर्क त सिक्वेन्समा छ नि हैन यो हाम्रो न्युरल नेटवर्क रिकरेन्ट न्युरल नेटवर्क हैन यसमा फिडब्याक आइरा छैन किनभने एउटा लेयरबाट अर्को लेयरमा जोडिरहेछ पछाडीको लेयरबाट अगाडिको लेयरमा फेरि फिडब्याक आइरा छैन यो सिक्वेन्समा गइराछ त्यही भएर यो सिक्वेन्शियल लेयर हो केरस्टक सिक्वेन्शियल युज गर्छौं हामी अब सुरुमा यो सबै भ्यालुहरुलाई प्याटर्न गर्नुपर्छ इनपुट दिन अगाडि जुन भने हामी कुरा stop layers pattern गर्नलाई इनपुट शेप पिक्सेल को सबै भ्यालु यहाँ 28/28 यो फर्ममा छ नि त अब यही भ्यालुलाई हामीले प्याटर्न गरेर हामी इनपुट प्रोवाइड गर्छौं त्यही भएर इनपुट शेप 28/28 राख्नु पर्यो त्यसपछि हाम्रो अर्को लेयर के हुन्छ भन्दा हेर्नुस् डेन्स लेयर भनेको फुली कनेक्टेड लेयर हो यो डेन्स लेयरले के गर्छ भन्दा यो बीचको हिडन लेयरमा जतिवटा यो नोडहरु छ नि यसलाई चाहिँ डेन्स लेयर भन्छ
केरसको यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ यो त्यही भएर यो डेन्सले हिडन लेयरहरू राख्ने भयो। हिडन लेयरमा कतिवटा नोड राख्ने त भन्दाखेरि यो कुरा चाहिँ हिट एन्ड ट्रायल हुन्छ। एउटै भ्यालु राख्नुपर्छ भन्ने हुँदैन, हामीले डिफ्रेन्ट भ्यालुलाई टेस्ट गरेर कुन चाहिँ कतिवटा नम्बर अफ नोड्सले हामीलाई धेरै एक्युरेसी दिन्छ त्यो राख्छौँ। तर युजुअली हामीले कसरी राख्छौँ भने इनपुटमा जतिवटा नोड छ त्यसको 1/3 राख्छौँ युजुअली चाहिँ। यसमा त्यही भएर 128 राखेर ट्राई गरौँ न। 128 वटा नोड हुने भयो हिडन लेयरमा। त्यसपछि के हुन्छ एक्टिभेसन पनि राख्नुपर्छ हामीले। एक्टिभेसन चाहिँ रेक्टिफाई लिनियर युनिट यो राखौँ। अब यो फ्ल्याटन भयो इनपुट लेयर यो भयो हिडन लेयर बिचको अर्को एउटा चाहिन्छ हामीलाई आउटपुट लेयर। आउटपुट लेयर्समा पनि त्यो डेन्स नै युज गर्छौँ। अब कतिवटा चाहिन्छ त हामीलाई नोड 10 वटा क्लास छ, त्यही भएर 10 वटा मात्रै नोड राख्छौँ। त्यसको लागि एक्टिभेसन चाहिँ के हुन्छ त सफ्ट म्याक्स हुन्छ। सफ्ट म्याक्स एक्टिभेसनले के गर्छ भने यो मोर देन 2 क्लासलाई सेपरेट गर्नुपर्छ भन्ने कन्डिसनमा चाहिँ हामीले सफ्ट म्याक्स लेयर युज गर्छौँ। यति भएपछि हाम्रो यो मोडल रेडी हुन्छ, न्युरल नेटवर्कको मोडल। अब यति गर्ने बित्तिकै वेट र बायसको प्यारामिटर चाहिँ यो केरसले आफै ऱ्यान्डमली सेलेक्ट गरे आउँछ सुरुमा। पछि इटरेट गरेर त्यसको भ्यालुहरू चेन्ज हुँदै आउँछ। अब यो भएपछि यसको एक्चुअली समरी हेरौँ। मोडल Here is not defined. Line क्या? के होला सर? हजुर? क्यापिटल के होला? चल नहीं ऊपर नहीं हो क्या? यो गर्ने बित्तिकै हाम्रो यो मोडलको समरी आयो। सुरुको यो फ्ल्याटन गरेको इनपुट लेयर, त्यसमा त्यसको 784, त्यसपछि हिडन लेयर डेन्स, त्यसमा 128 वटा लेयर नोडहरू राखेको छ, अनि फाइनली 10 वटा लेयर छ आउटपुट लेयर। हामीले हाम्रो नेटवर्कलाई अझै चेन्ज पनि गर्न सक्छौँ। यहाँ बिचमा हामीले डेन्स लेयर अझै थप्न सक्छौँ कतिवटा पनि है। त्यो क्यापिटल गर्नुभयो तपाईले केरसको स्मल क्यापिटल थियो, स्मल हुने लेयर्स। अझै अर्को बिचमा पनि अझै डेन्स लेयर हाल्न सक्छौँ। 64 यसरी जतिवटा पनि एड गर्न मिल्छ है हाम्रो रिक्वायरमेन्ट हेरेर। नगरौँ जति धेरै राख्यो ट्रेन गर्न धेरै टाइम लाग्छ। यहाँसम्म के कन्फ्युजन छ? सबै आउटपुट लेयरको एउटा नोडमा दुईटा मात्र क्लास गर्नुहुन्छ क्लास? हजुर त्यो आउटपुट लेयरमा छ नि त्यो आउटपुट एउटा नोडले दुईटासम्म मात्र क्लास गर्नुहुन्छ हो? हैन, जतिवटा नि मिल्छ। एउटा नोडले जतिवटा नि मिल्छ आउटपुट लेयरको एउटा? हैन, हामीले त्यो सुरुमा देखाएको चाहिँ एउटैले दुईटासम्म गर्न मिल्छ हैन, यसरी पनि डिजाइन गर्न मिल्ने भयो।
अनि दुईटासम्म मिल्छ अनि एउटाले चाहिँ एउटा मात्रै गर्ने गरेर गर्नु खोजेको त्यसमा चाहिँ 10वटाको लागि 10वटा राखेर हामी अर्कै मोडल बनाऊ यसमा चाहिँ सर त्यो हामीले लेयर अनुसार डेन्स मिलाइराख्नुपर्छ हजुर अनि जस्तै अब रेसियो मिलाउनु पर्ने हो कि जति राखे नि हुने हो कि जति राखे यो खासमा हिडन ट्रायल नै हो खासमा कतिवटा आइडियल यही तिनै नम्बर राख्नुपर्छ भन्ने हुँदैन हैन यो हामीले नोड भन्दा चाहिँ बढी नै राख्नुपर्छ हैन हामी युजुअली इनपुट नोड जति छ त्यसको 1/3 हाल्छौँ के प्र्याक्टिकली गर्ने बेला चाहिँ बीचमा त्यो अनि इनपुट सेप दुईटै हुनुपर्ने हो सर के को इनपुट सेप छ नि यो लेयर बनाउँदाखेरि इनपुट सेप 28/28 दुईटै प्राइम टु एउटा मात्र प्राइम टु हुँदैन सर मतलब इनपुट सेप मैले त्यो 20x28 गरेर सिधै नम्बर एउटा मात्र हाल्दिएँ भने केरसको सिन्ट्याक्समा दुईटै छ हुँदैन एरर देखेर केरसमा चाहिँ यो अरूमा चाहिँ मिल्छ जस्तो लाग्यो एउटा हाले पुग्ने यो सिन्ट्याक्समा चाहिँ दुईटै लाग्छ त्यो लेयर्सहरुको त्यो 3 लाइनको बारे एकचोटि भन्नु यिनीहरू सुरुमा इनपुट हामीसँग इमेज छ है इमेज भनेको 28/28 को इमेज छ है 2D इमेज ग्रेस्केलमा अब त्यसलाई न्युरल नेटवर्क त नोडहरुमा हुन्छ नि हैन एउटा नोडमा एउटा इनपुट पठाउने हुन्छ त्यही भएर यो म्याट्रिक्सलाई खोलेर फ्याटर्न गर्नुपर्छ प्याटर्न गरेर एउटै रोमा राखेको छ त्यही भएर यो फर्स्ट इनपुट लेयरमा चाहिँ यो फ्याटर्न गरेको भ्यालुहरु जाने भयो अब त्यसपछि सेकेन्डमा के आउँछ हिडन लेयर आउँछ हिडन लेयरको लागि चाहिँ डेन्स भन्ने युज हुन्छ यसरी है डेन्स भयो अनि 128 भनेको यो भ्यालु चाहिँ त्यो हिडन लेयरमा कतिवटा नोड राख्ने भन्ने भयो अनि त्यसलाई एक्टिभेसन के छ रेलवे एक्टिभेसन युज गर्ने अनि लास्टमा चाहिँ आउटपुट लेयर राख्ने भनेको छ त्यसमा पनि डेन्स नै युज हुन्छ अब हाम्रो यो केसमा चाहिँ हामीसँग 10 वटा क्लास छ नि त्यही भएर 10 राखेका छौं गरौँ गर्नु सर लाफ गर्दै छ भने म फेरि एक्सप्लेन गर्छु है त्यो सुरुमा फ्याटर्न अहिले हामीसँग 28 पिक्सलको इमेज हैन त्यो भनेको कति के हुन्छ त 728 हुन्छ है अब सुरुमा म्याट्रिक्स फर्ममा छ 28/28 त्यो पिक्सलहरुलाई यो फ्याटर्न गरेपछि के हुन्छ त 728 वटा एलिमेन्टहरु एउटै रोमा आएर बस्छ एउटै कलममा आएर बस्छ फ्याटर्न गर्ने भनेको त्यही हो अब त्यही फ्याटर्न गरेको एउटा भ्यालु चाहिँ एउटा नोडमा जान्छ यसरी इनपुट नोड भयो 728 वटा छ यो हाम्रो यो सुरुको फर्स्ट लेयरको काम सक्यो त्यसपछि हामीले बीचमा एउटा हिडन लेयर राखेका छौं डेन्स लेयर भनेको हिडन लेयर कतिवटा राखेका छौं त 128 वटा अब यो गर्ने बित्तिकै के हुन्छ त यो सबै नोडबाट सबै नोडमा कनेक्सन भइरहन्छ यो चाहिँ केरसले अटोमेटिकली गर्छ हामीले यो लेयरमा चाहिँ स्पेसिफाई गरे पुग्छौं सबैबाट सबैमा यसरी गइरहन्छ अब अर्को लेयर के छ भने फाइनल लेयर हामीले इभन भयो डेन्स लेयर भ्यालु 10 राखेका छौं हामीसँग 10 वटा क्लास छ 10 वटा क्लासलाई क्लासिफाई गर्नुपर्छ
त्यही भएर हामीले 10 वटा राख्यौँ। यो चाहिँ आउटपुट लेयर है। यसमा पनि सबै नोडहरूको बिचमा इन्टरकनेक्सन भइरहन्छ। अब त्यसपछि यी आउटपुट लेयरबाट हाम्रो आउटपुट आउँछ। यसमा समथिङ एउटा भ्याल्यु होला अरे 0.930 0.001 यस्तै गरी भ्याल्यु छ। अब आउटपुट आउनेलाई चाहिँ कुन क्लास हो भनेर छुट्याउँछ त। यो सबभन्दा ठुलो भ्याल्यु जुनमा आछ नि त्यही क्लास हो भनेर यो नेटवर्कले आउटपुट दिन्छ। भनेपछि यो केसमा चाहिँ क्लास 0 भनेर प्रेडिक्ट गर्नुभयो। यसरी राखेछौँ हामीले नेटवर्कमा लेयरहरू चाहिँ। हामीले हाम्रो रिक्वायरमेन्ट हेरेर चाहिँ हिडन लेयर यहाँ बिचमा जतिवटा पनि एड गर्न सक्छौँ अझै पनि है। हामीले जतिवटा पनि एड गर्न सक्छौँ। अब यही हो, यही मोडेललाई अब टेबलमा यही फिगरलाई टेबलमा देखाएको यसरी। अब यो गर्दाखेरि सबैको बिचमा वेटहरू हुन्छ। वेट W1 W2 गरेर यहाँ बायस पनि हुन्छ। बायस B1 B2 यस्तो कतिवटा हुने रहेछ त हामीले बनाएको यो नेटवर्कमा चाहिँ टोटल ट्रेनेबल प्यारामिटर्स भनेको 101,770 हुन्छ। यतिवटा भ्याल्यु चाहिँ यतिवटा प्यारामिटर हुने रहेछ यहाँ ट्रेन गर्न मिल्ने। वेट र बायसहरूको टोटल नम्बर चाहिँ यति हुने रहेछ। यो अब यो भएपछि अब यो हामीले यो बनाएको मोडेललाई कम्पाइल गर्नुपर्छ। कम्पाइल गर्ने भनेको अब यसमा भएको एररहरू क्याल्कुलेट गरेर ग्रेडियन्ट डिसेन्ट एप्लाई गरेर एरर मिनिमाइज गर्ने काम। के गरौँ भन्दाखेरि मोडल भनौँ यसमा यो बनाएको मोडेललाई अब कम्पाइल गर्छौँ। कुन चाहिँ अप्टिमाइजर युज गर्ने त भन्ने धेरै हुन्छ। अनि सबभन्दा पपुलर चाहिँ एडम अप्टिमाइजर भन्ने छ। त्यसले चाहिँ स्टोक्यास्टिक ग्रेडियन्ट डिसेन्टको काम गर्छ। लस फङ्सनको बारेमा मैले क्लासमा पढाएको थिएँ। मीन स्क्वायर एरर पढाएको थिएँ मैले ल्याबमा। त्यस्तै गरी अर्को क्रस एन्ट्रोपी भन्ने हुन्छ, थरी हुन्छ। त्यसको बारेमा नि स्टडी गर्नुहोस् इन्ट्रेस्टेड हुनुहुन्छ भने। यसमा चाहिँ के डिस्कनेक्ट भएपछि मैले त्यो फिगर बनाएर एक्सप्लेन गरेको थिएँ नि सबै। खै चाहिँ भन्नु न फेरि डिस्कनेक्ट के भयो? मिटिङ मात्र सके फेरि एक्सप्लेन गर्नु त्यही कुरा। त्यो भिडियो हेर्नु न पछि है। त्यही कुरा कति तिनचोटि एक्सप्लेन गरेको थिएँ मैले। के भयो किन यसरी? तपाईँकोमा त्यस्तो भइरह र? ठिकै छ। तपाईँको ल्याग भइरहेछ होला इन्टरनेट कनेक्सन। लस फङ्सन चाहिँ यो स्पार्स क्याटेगोरिकल क्रस एन्ट्रोपी भन्ने युज गरेँ। म्याथमेटिक्स भिडियोमा केही भन्दिनँ, पछि हेर्नु होला तपाईँहरू।
अब यो मोडल ट्रेन गरिसकेपछि हामीले के आधारमा इभ्यालुएट गर्छौँ त एक्युरेसी हेर्छौँ हैन त्यही भएर म्याट्रिक्स त्यसै गर्नुपर्छ यसरी कम्पाइल गर्छौँ मोडललाई अब यो भएपछि हामी यो भर्खर बनाएको मोडलमा अब हाम्रो नेटवर्क पनि डिजाइन भइसक्यो हाम्रो ग्रेडियन्ट डेसेन्ट फङ्सनहरु सबै स्पेसिफाई भइसकेपछि ट्रेन गरौँ अब ट्रेन गर्नलाई एउटा एक लाइनको सिन्ट्याक्स राखेको छ मोडल डट फिट भन्ने अब यो मोडल केमा फिट गर्ने हो त ट्रेन इमेजमा फिट गर्ने हो यो ट्रेन गर्नलाई हामीले ट्रेन इमेज सेपरेट बनाएर राखेको छौँ ट्रेन इमेज अनि ट्रेन लेबल्स अनि यसलाई कतिवटा कतिवटा इपोक पठाउने त इपोक भनेको इटरेसन एउटा इपोकले के रिप्रेजेन्ट गर्छ भने यो हाम्रो डेटा सेटमा भएको सबै डेटा कति नेटवर्कले कतिचोटि हेर्छ त रिप्रेजेन्ट गर्छ इपोक 10 राखेको छ मैले त्यो भनेको मैले बनाएको नेटवर्कले यो सबै डेटा सेटलाई 10 चोटि हेर्छ इटरेसन भने जस्तै हो अब यो भएपछि अब यसलाई प्ले गर्ने बित्तिकै प्ले गर्ने बित्तिकै नेटवर्क ट्रेन हुन सक्छ 10 इपोकको लागि हेरौँ न त गर्दाखेरि सर यसले बिएली भयो गरेर गरौँ अब यो सिस्टम ट्रेन हुन सक्छ ट्रेन भनेको चाहिँ अब त्यही डेटा त्यो नेटवर्कबाट पास गरेर आउटपुट प्रेडिक्ट गरेर लस फङ्सन क्यालकुलेट गरेर वेट र बायसलाई चाहिँ एडजस्ट गर्यो अब जति इपोक बढ्दै गयो यो लस घट्दै जान्छ अनि एक्युरेसी बढ्दै जान्छ अप्टिमाइजर जुन छ नि त्यो कम्पाइल गर्दाखेरि त्यो एडम नै हाल्नुपर्छ अरू अप्टिमाइजर हाल्दा नि हुन्छ अरू छ मतलब सबै अप्टिमाइजर एउटै काम गर्छ होला नि एउटै काम गर्छ तर फास्ट कन्भर्ज हुने स्लो कन्भर्ज हुने टाइपको हुन्छ मैले भनेको जस्तो त्यो इमेज क्लासिफिकेसनलाई अप्टिमाइजर छुट्टै हुनसक्छ अनि फेरि अर्कै नर्मल प्रेडिक्सनको लागि छुट्टै हुनसक्छ भन्नु खोजेँ त्यस्तो हुँदैन सर त्यस्तो नि हुन्छ तर त्यो हाम्रो रिक्वायरमेन्ट हेरि राख्ने हो कि डिजाइनरले तर अहिले बढी पपुलर चाहिँ एडम नै आजकल चाहिँ अनि एडमको लागि त्यो लस जुन छ नि क्याटेगोरिकल पर्सेन्टेज चाहिँ हाम्रो तपाईँले है त्यो अप्टिमाइजर इक्राको लागि त्यो लस फङ्सन एउटै हुनुपर्छ कि अरू जुन हाल्ने नि हुन्छ अब हेर्नु अघि स्पेलिङ रङ गरेर रहेछ हामीले इपोकको अब 10 चोटि इटरेट भएपछि लस घटिरहेछ एक्युरेसी बढिरहेछ यो 10 चोटि गर्दाखेरि हाम्रो एक्युरेसी कतिमा आयो त 83% मा आयो है अब यसलाई अझै 10 को ठाउँमा 20 चोटि 50 चोटि गर्यो भने एक्युरेसी झन् बढ्छ 95 96 सम्म पुग्छ होला 10 चोटि मात्रै गर्यो अब यो ट्रेन गरेको हामीले ट्रेनिङ सेटको लागि मात्रै गर्यो अब हामीले भ्यालिडेट गर्ने एउटा टेस्ट गर्नलाई त अर्कै इमेजहरु सेपरेट राखेको छ टेस्ट सेट भनेर अब त्यो टेस्ट सेटमा चाहिँ हामीले मोडल ठिक छ कि छैन त्यो इभ्यालुएट गरेर just apply loss evaluate गर्नु त अब
इमेजेस र टेस्ट अर्को एउटा प्यारामिटर छ फर्गोस भन्ने भ्यालु 1 हो फर्गोस भन्नेले चाहिँ के कुरा यो कन्सोलमा के डिस्प्ले गर्ने भनेर हो यसको एक्चुअली डेप्थमा चाहिँ थाहा छैन मलाई हैन तर फर्गोसले चाहिँ के कुरा डिस्प्ले गर्ने भनेर रिप्रेजेन्ट गर्छ यसको डकुमेन्टेसनहरु हेर्नु अब यो गरेर रन गर्ने बेला टेस्ट सेटमा एक्युरेसी कति छ त यहाँ छ फेरि त्यही टेस्ट सेटमा एक्युरेसी हाम्रो 80% आइराछ तर अहिले एउटा बुझ्नुपर्ने के छ भने हाम्रो ट्रेनिङ सेटमा चाहिँ 83% एक्युरेसी आइराछ तर टेस्ट सेटमा चाहिँ एक्युरेसी 80% मा चाहिँ आइराछ कम भयो नि हैन एक्युरेसी हामीलाई त ट्रेनिङमा थोरै भएको चल्छ तर टेस्ट गर्ने बेला चाहिँ धेरै एक्युरेसी चाहिने हुन्छ खासमा प्र्याक्टिकल युजको बेला यसमा ठ्याक्क उल्टो भइरहेछ अब यस्तो खालको कन्डिसनलाई के भन्छौँ भने हामी ओभरफिटिङ भन्छौँ ओभरफिटिङ भन्छ अब यो डिफरेन्ट यसले के गर्छ भने ट्रेनिङ गर्ने बेला चाहिँ राम्रो पर्फर्म गर्छ तर फाइनली डिप्लोय गरेपछि टेस्ट सेटमा चाहिँ राम्रो पर्फर्म गर्दैन त्यस्तो खालको सिचुएसन आइरहेछ के कारणले हुनसक्छ भने हाम्रो डेटा सेटमा डेटा कम भयो भने हुनसक्छ अनि ट्रेनिङ हामीले चाहिनेभन्दा बढी एपोकलाई गर्यो भने पनि हुनसक्छ अब त्यसलाई हटाउनलाई के गर्न सक्छौँ भने डेटा सेटमा डेटा एड गर्न सक्छौँ अर्को पनि एउटा टेक्निक छ के हो भने त्यसलाई ड्रप आउट लेयर राख्ने भन्छ मोडलमा अब यो मोडल बनाउनु बेला यहाँ अर्को एउटा लाइन एड गर्नुहोस् त यो लेयर पनि एड गरौँ त सर अघि त ड्रप आउट पछि चाहिँ कमाएर हाल्नु विशेष लागेको थियो ड्रप आउट लेयर भन्ने नि एउटा आयो नि त्यसले चाहिँ के गर्छ भन्दाखेरि ओभर ट्रेनिङ हुनुबाट बचाउँछ कि ओभर ट्रेनिङ भनेको वेट र बायसको भ्याल्यु चाहिँ अपडेट नहुनुपर्ने ठाउँमा पनि अपडेट गरिदियो भने हुन्छ कुन केसमा हुन्छ धेरै इन्ट्रेसन गरिराखेको धेरै चलाइराखेको नि हुन्छ त्यो हटाउनलाई ड्रप आउटको भ्याल्यु 0.5 रहेछ ड्रप आउट 0.5 ले चाहिँ के गर्छ भने अर्को इपोकमा यति दुईटा लेयरको भ्याल्यु दुईटा लेयरको वेट र बायसको भ्याल्यु अपडेट गरिसकेपछि त्यहाँबाट अर्को फाइनल लेयर यहाँ जान अगाडि टोटल नम्बर अफ वेट र बायस 100वटा वेट र बायस छ भने त्यसको 50% लाई मात्र अपडेट गर्छ 50% लाई अपडेट गर्दैन त्यो र्यान्डमली सेलेक्ट गर्छ त्यो गर्ने भएपछि ओभर ट्रेनिङ हुनबाट बचाउँछ अहिले गर्नै नपर्ने अपडेट नहुने गरेर उसले र्यान्डमली सेलेक्ट गर्छ 50% लाई मात्र अपडेट गर्छ 50% लाई यतिकै छोड्दिन्छ त्यो गरेपछि ओभर ट्रेनिङ हुन पाउँदैन अब ड्रप आउट लेयर हालिसकेपछि फेरि ट्रेन गरेर हेरौँ के आउँछ रिजल्ट मैले 0.5 राखेको छु त्यो भनेको 50% लाई अपडेट गर्ने 50% लाई नगर्ने भने
यसको भ्यालु चेन्ज गर्न सक्छौँ हामी पहिला भयो अब ट्रेन गरौँ त 49% मात्रै आयो यो गर्दाखेरि 20 गरेर एक्युरेसी घट्यो किनभने अघि 50% त्यो भ्यालुलाई ट्रेनिङ गरेको छैन नि त उसले मेरोमा त ट्रेनिङ गर्दाखेरि 86% आछ अनि टेस्ट गर्दाखेरि चाहिँ 87 आछ त्यो भनेको अब ट्रेन भन्दा टेस्टमा परफर्मेन्स बढी आयो नि हैन त्यो भनेको ओभरफिटिङ भएन नि अब हजुर यसरी त्यही भएर ड्रप आउट लेयरले ओभरफिटिङ हटाउनलाई हेल्प गर्दो रहेछ भन्ने त्यो एक्जाम्पलमा तर एउटै डाटा सेटमा एउटै इपोक सबै एउटै राख्दाखेरि तपाईको र हाम्रो कसरी त्यो फरक आयो नि सर एक्युरेसी किनभने त्यो उसले त्यो फ्रिज गर्ने र ट्रेन गर्ने वेटहरु त र्यान्डमली सेलेक्ट गर्छ नि त त्यही भएर तपाईको र मेरो सेम वेट अपडेट भए हुँदैन नि त त्यही भएर मेरो र सरको चाहिँ सेम भएको छ दिस यसमा 60,000 वटा डेटा छ तर जम्मा 1875 वटा मात्र ट्रेन भइरहेको छ अहिले यसमा अब नेटवर्कको साइज बढाएर हामी प्यारामिटर पनि बढाउन सक्छौँ अब सपोज मेरो 50% ट्रेनिङ एक्युरेसी आयो हैन इभ्यालुएट गर्ने बेला कति हुन्छ इभ्यालुएट गर्ने बेला 60% आइरहेछ भनेपछि ट्रेन गर्ने बेला भन्दाखेरि फाइनली टेस्ट गर्ने बेला त मेरो एक्युरेसी बढी नै आइरहेछ नि त हामीले खोजेको नि यसै हो त हामीले घरमा प्र्याक्टिस गर्ने भन्दा अब फाइनल एक्जाममा बढी मार्क्स ल्याउनु पर्छ नि त हाम्रो टार्गेट त नाइस एक्जाम्पल सर त्यो खासमा अब घरमा प्र्याक्टिस गर्दाखेरि मिस्टेक भयो भने फाइनल एक्जाममा मिस्टेक भएन भने त हाम्रो लागि त्यही फाइदा भयो नि हैन हामीले गर्न खोज्दा त्यही हो बुझ्नु भयो नि हैन ओभर ट्रेनिङ भने के हो त भनेर अब यो इभ्यालुएट गरिसकेपछि अब प्रिडिक्सन गरौँ मोडेलमा चाहिँ बनाएर त काम छैन हामीले टेस्ट पनि गर्नु पर्यो नि अब प्रिडिक्सनको लागि के गरौँ भने predict on this item. Test image में predict करूँ मैंने first image में predict करे रहूँ मैं क्या होता है इसमें इस तरह 3 4 5 6 7 8 9 10 10 फाइनल लेयर में 10 वटा नोडहरु राखे हैन सबै नोडमा के भ्यालु गरेर बसेको छ त्यो देखाइरा छ अहिले फर्स्ट नोडमा 0 सेकेन्डमा 0 9 लास्ट नोडमा चाहिँ 0.66 छ त्यसलाई अब हामी आउटपुट देखाउने बेला यो भ्यालु देखाएर भएन क्लास नै सेपरेट गरेर देखाउनु पर्यो अब त्यसको लागि क्लास हो भनेर पत्ता लगाउनलाई के गर्नु एउटा हामीसँग यो नम्पाईमा एउटा फंक्सन argmax भन्ने फंक्सनले के गर्छ भने यो लिस्टमा भएको सबै नम्बरलाई हेर्छ अनि यसमा भएको म्याक्सिमम नम्बरलाई चाहिँ प्रिन्ट गर्छ यो गर्ने बेला 0.66 प्रिन्ट हुनुपर्छ argmax predictions
9 नाइन्थ मोडमा हो त सबभन्दा बढी भ्याल्यु ठुलो भ्याल्यु त्यही भएर यो गर्दाखेरि यसले 9 आउटपुट दिइरहेछ अब यो 9 भन्ने थाहा भइसकेपछि अब हामीले क्लास 9 भनेको कुन क्लास हो त त्यो पीसीले प्रिन्ट गर्न सकिहाल्छ किनभने माथि हामीले क्लासको नेमहरु स्पेसिफाई गरिसकेका छौँ हामीले प्रिन्ट क्लास नेम चाहिँ हामीले प्रिन्ट गर्छौँ यहाँ अब यो लिस्टबाट हेरेर नाम रिटर्न गर्ने भयो क्लास नेम्स is not defined. Class 9 भनेको एंकल बुट भनेर देखायो नि अब यसलाई ठिक छ कि छैन भेरिफाई पिक्चर पनि हेरेर प्रिन्ट भेरिफाई गरौँ न त यो प्रिन्ट बची गएछ कति भयो कसको त्यहाँ कतिजना घटिसक्यो पार्टिसिपेन्ट्स आधीभन्दा बढी घटिसक्यो के छ सकिहाल्यो अब भिडियो खिच्ने मान्छेको छ कि छैन छ सर बोती नि गयो आज टाइम लिमिट देखाइरहेछ अहिले सक्नु लाग्छ सर सकिहाल्यो 5 मिनेटमा हुन्छ सर अब यो जिरो यो फर्स्ट इमेजलाई प्रिन्ट पनि गरेर हामी आफै भेरिफाई गरेर एंकल बुट नै हो नि यो हैन त बुट नै अब अर्को प्रिडिक्ट गरेर हेरौँ प्रिडिक्ट गरौँ सरी ट्राउजर जस्तै छ ट्राउजर देखाइरहेछ है प्रिडिक्सन अब 600 lower टी-शर्ट हो तर पुल्लोभर देखाएर छ यो चाहिँ रङ प्रेडिक्सन देखायो किनभने हाम्रो एक्युरेसी नै धेरै छैन 60% 63% मात्रै छ है ट्रेनिङ एक्युरेसी 60% छ त्यही भएर सबै इमेजलाई चाहिँ प्रेडिक्ट गरिरहेको छैन ओके यसलाई पनि
कुलो गरी देखाए कुलो गरी किन हो कुलो गरी होला हजुर के देखाएको छ यो यहाँ के गर्नु पर्यो आगे देखेर छौँ एकछिन गर्छ अब यो त ग्रे स्केल हो तर प्लट गर्ने बेला देखेर चाहिँ ग्रे स्केल जान्छ स्केलमा देखाए यसरी हामी टेस्ट गर्न सक्छौँ आज यति नै गरौँ भोलि अब हामी टेस्ट गर्छौँ है हुन्छ सर